ट्रान्सलेट डक एउटा एआई पावर्ड ट्रान्सलेसन प्लेटफर्म हो जसले इङ्ग्लिश, सिंगल वा बल्क डकुमेन्ट्सलाई छिटो र एक्युरेटली प्रोफेसनल जापानिजमा ट्रान्सलेट गर्न मद्दत गर्छ। सुरुमा हजुरहरूको वेब ब्राउजरमा गएर ट्रान्सलेट डकको वेबसाइट खोल्नुहोस्, जसको लागि URL बारमा translatedoc.ai टाइप गरी एन्टर क्लिक गर्नुपर्ने हुन्छ। वेबसाइट खुलिसकेपछि हजुरहरूले आफ्नो एकाउन्टमा लगइन गर्न सक्नुहुन्छ। माथि न्याभबारमा रहेको लगइन साइन अप बटनमा क्लिक गरी लगइन पेजमा जानुहोस् र आफ्नो कम्पनीको इमेल र पासवर्ड हालेर लगइन बटन क्लिक गर्नुहोस्। लगइन भएपछि तपाईँ डाइरेक्टली ड्यासबोर्डमा पुग्नुहुन्छ, जसमा टप बारमा ड्यासबोर्ड, सिंगल, मल्टिपल र लगआउट जस्ता अप्सन्स देख्न सक्नुहुन्छ। लगइन छैन भने, यदि हजुर नयाँ युजर हुनुहुन्छ र लगइन क्रेडेन्सियल्स छैन भने अगाडिको लगइन पेजमा रहेको कन्ट्याक्ट फर्म फिल गरेर हामीसँग पर्चेस या अकाउन्ट क्रिएसनको लागि सम्पर्क गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि हजुरहरूले ड्यासबोर्ड पेज देख्न सक्नुहुन्छ, जसमा हजुरहरूको पूरा एक्टिभिटीको ओभरभ्यू रहेको हुन्छ। टपमा एडमिन सेक्सन हुन्छ, जहाँ एडमिनिस्ट्रेटरले प्याकेज अपग्रेड गर्न र नयाँ कम्पनी युजर क्रिएट गर्न सक्छन्। लेफ्ट साइडमा हामीले एक्टिभ प्याकेजेस सेक्सन देख्न सक्छौँ, जसबाट हाम्रो करेन्टली एक्टिभ प्याकेजेसहरू हेर्न र अपग्रेड गर्न सकिन्छ। त्यसैको राइट साइडमा हामीले हाम्रो करेन्ट प्याकेजको रिमेनिङ ट्रान्सलेसन पेजेस र युज भइसकेको ट्रान्सलेटेड पेजेस देख्न सकिन्छ। यता राइट मिडल साइडमा कम्पनी युजर सेक्सन रहेको हुन्छ, जहाँ कम्पनीको अन्डरमा रहेका युजर्सहरूको लिस्ट देख्न सकिन्छ। यो सेक्सनबाट युजर एकाउन्टहरू हेर्न, एड गर्न र एडिट तथा डिलिट गर्न सकिन्छ। लेफ्ट साइडमा क्विक एक्सन्स रहेको हुन्छ, जसमा भ्यू अल डकुमेन्ट्समा क्लिक गरी ट्रान्सलेटेड सिंगल पेज डकुमेन्ट्स हेर्न सकिन्छ भने भ्यू अल फोल्डर्समा क्लिक गर्दा मल्टिपेज डकुमेन्ट ट्रान्सलेटेड फोल्डरहरू हेर्न सकिन्छ। सबैभन्दा तल रहेको रिसेन्ट एक्टिभिटी सेक्सनमा भने हामीले रिसेन्टली ट्रान्सलेट भइसकेका डकुमेन्ट्सहरूको डिटेल्स देख्न सकिन्छ। ट्रान्सलेट डकमा हामीले सिंगल पेज पीडीएफ, एउटा मात्र पेज भएको पीडीएफ वा मल्टिपेज पीडीएफ, मल्टिपल पेज भएको पीडीएफ दुवै किसिमका डकुमेन्टहरू ट्रान्सलेट गर्न सकिन्छ, जसको लागि फरक युजर फ्लो रहेको छ। सिंगल पेज पीडीएफ ट्रान्सलेट गर्नका लागि हामीले माथि टप न्याभबारमा रहेको सिंगल बटनमा क्लिक गरी सिंगल पेज डकुमेन्ट ट्रान्सलेटर पेजमा जानुपर्ने हुन्छ, जहाँ हामीले लेफ्ट साइडमा फाइल अपलोड गर्ने ठाउँ र राइट साइडमा अलरेडी ट्रान्सलेटेड डकुमेन्टहरू देख्न सक्छौँ। सिंगल पेज डकुमेन्ट ट्रान्सलेसनको लागि लेफ्ट साइडमा रहेको अपलोड सेक्सनमा गई सुरुमा ड्रप डाउनबाट डकुमेन्ट टाइप चुज गर्नुपर्ने हुन्छ। आफूलाई चाहिएको डकुमेन्ट टाइप सिलेक्ट गरिसकेपछि तल क्लिक गरेर ट्रान्सलेट गर्ने फाइल चुज गरी अपलोड गर्न सकिन्छ या सिधै ड्रप गरी पनि अपलोड गर्न सकिन्छ। फाइल अपलोड गरिसकेपछि तलको ट्रान्सलेट बटन एक्टिभ हुन्छ, जसमा क्लिक गरिसकेपछि हामीले अपलोड गरेको फाइलको ट्रान्सलेसन प्रोसेस सुरु हुन्छ। नोट: हामीले माथि सेलेक्ट गरेको डकुमेन्ट टाइप र अपलोड गरेको फाइलको डकुमेन्ट टाइप एक्ज्याक्टली म्याच गर्नुपर्ने हुन्छ, नत्र हाम्रो ट्रान्सलेसन कम्प्लिट हुँदैन अथवा एरर आउने हुन सक्छ। डकुमेन्ट ट्रान्सलेसन कम्प्लिट भएपछि हामी डकुमेन्ट एडिट सेक्सनमा पुग्छौँ, जहाँ हामीले ट्रान्सलेटेड डकुमेन्ट रिभ्यू तथा क्लिक गरी एडिट गर्न सकिन्छ। यो रिफ्रेश बटन क्लिक गरी हामीले कुनै सेक्सनलाई एआई मार्फत रिजेनेरेट गर्न पनि सक्छौँ भने यो डिलिट बटन क्लिक गरी त्यो पूरा सेक्सनलाई डिलिट पनि गर्न सकिन्छ। यदि हामीलाई कुनै प्याराग्राफ एड गर्नुपर्ने छ भने यो हरियो एड प्याराग्राफ बटन क्लिक गरी प्याराग्राफ एड गर्न पनि सकिन्छ।
यसरी हामीले डकुमेन्ट फाइनल भएपछि तलको जेनेरेट पीडीएफ बटनमा क्लिक गरी ट्रान्सलेटेड पीडीएफ डकुमेन्ट जेनेरेट गर्न सकिन्छ, जुन अर्को ट्याबमा जेनेरेट हुन्छ र हामीले त्यहाँबाट डाउनलोड गर्न सकिन्छ। अघिको पेजमा रिफ्रेश गर्दा भर्खर हामीले ट्रान्सलेट गरेको पेज हामीले यो राइट साइडको लिस्टमा देख्न सकिन्छ, जसलाई क्लिक गरी हामीले फेरि एडिट र पीडीएफ जेनेरेट गर्न सक्छौं भने सिधै जेनेरेट अथवा डिलिट पनि गर्न सकिन्छ। मल्टिपेज पीडीएफ ट्रान्सलेट गर्नका लागि हामीले माथि टप न्याभबारमा रहेको मल्टिपल बटनमा क्लिक गरी मल्टिपल पेज डकुमेन्ट ट्रान्सलेटर पेजमा जानुपर्ने हुन्छ, जहाँ हामीले सिंगलमा जस्तै लेफ्ट साइडमा फाइल अपलोड गर्ने ठाउँ र राइट साइडमा अलरेडी ट्रान्सलेटेड डकुमेन्टहरूको फोल्डर देख्न सक्छौं। फाइल अपलोड गरिसकेपछि तलको ट्रान्सलेट बटन एक्टिभ हुन्छ, जसमा क्लिक गरिसकेपछि हामीले अपलोड गरेको फाइलको ट्रान्सलेसन प्रोसेस सुरु हुन्छ। मल्टिपेज डकुमेन्ट ट्रान्सलेसन स्टार्ट भएपछि हामीले राइट साइडको फोल्डरको लिस्टमा भर्खर अपलोड गरेको डकुमेन्टको फोल्डर देख्न सकिन्छ, जसमा फोल्डरको तल फोल्डरको नाम र कतिवटा पेज प्रोसेस भयो इन्फर्मेसन देख्न सकिन्छ। सबै पेजेसहरू ट्रान्सलेट भइसकेपछि हामीले फोल्डर खोलेर प्रत्येक पेजहरू क्लिक गरी ओपन गरेर सिंगल पेजमा जस्तै गरी एडिट तथा पीडीएफ जेनेरेट गर्न सक्छौं। प्रत्येक पेज एडिट गरी जेनेरेट गरिसकेपछि पीडीएफ रिभ्यू गरी सेभ तथा डाउनलोड गर्न सकिन्छ। हामी फोल्डरभित्र गइसकेपछि प्रत्येक ट्रान्सलेटेड पेजलाई जतिचोटि पनि जेनेरेट अथवा डिलिट पनि गर्न सकिन्छ। माथि रहेको डिलिट बटनमा क्लिक गर्दा भने हाम्रो यो करेन्ट फोल्डर नै डिलिट हुन्छ। कम्पनी एडमिनले ड्याशबोर्डमा देखिएको कम्पनी युजर्स सेक्सनमा गएर एड युजरमा क्लिक गरी युजर इन्फर्मेसन एड गरेर युजर अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। युजर क्रिएट भइसकेपछि ड्याशबोर्डमा हामीले नयाँ युजर देख्न सकिन्छ, जहाँबाट हामीले युजरको पासवर्ड, इमेल जस्ता डिटेल्सहरू एडिट गर्न सक्छौं भने युजरलाई डिलिट क्लिक गरी अकाउन्ट डिलिट गर्न पनि सकिन्छ। अघि हामीले बनाएको युजर एकाउन्ट लगइन गर्नको लागि हामी लगइन पेजमा जान्छौं र एडमिनले राखिदिएको युजर इमेल एड्रेस र पासवर्ड इनपुट गरेर युजर साइन इन गर्न सकिन्छ। युजर लगइन भएपछि हामीले युजर ड्याशबोर्ड देख्न सक्छौं, जहाँ टप सेक्सनमा हाम्रो एक्टिभ प्याकेजको युसेज र बाँकी लिमिट देख्न सकिन्छ भने तल रिसेन्टली ट्रान्सलेट गरिएको फाइलहरूको लिस्ट देख्न सकिन्छ। कम्पनी युजरले पनि अघि जस्तै गरी सिंगल पेज र मल्टिपेज डकुमेन्टहरूमाथि रहेको न्याभबारबाट सिंगल तथा मल्टिपल सेक्सनमा गएर सिमिलर प्रोसेसबाट अपलोड गरी ट्रान्सलेट, एडिट, पीडीएफ जेनेरेसन र डाउनलोड गर्न सक्नुहुन्छ। कुनै पनि करेन्टली लगइन एकाउन्टबाट लगआउट गर्नको लागि माथि न्याभबार सेक्सनको राइट साइडमा रहेको एकाउन्ट नेममा क्लिक गरी लगआउटमा क्लिक गरी लगआउट गर्न सकिन्छ र अर्को कुनै एकाउन्ट रिलगिन गर्न सकिन्छ। यसरी ट्रान्सलेसन डकले कुनै पनि इङ्ग्लिश डकुमेन्टलाई फास्ट, एक्युरेट र एफर्टलेस रूपमा जापानिजमा ट्रान्सलेट गर्न मद्दत गर्दछ। सिंगल पेज पीडीएफ होस् या मल्टिपेज पीडीएफ होस्, ट्रान्सलेसन डकले हजुरहरूको कम्पनी तथा टिमको समय बचत गर्नुको साथै हरेक डकुमेन्टमा प्रोफेसनल क्वालिटी ट्रान्सलेसन पनि मेन्टेन गर्दछ। ट्रान्सलेट स्मार्टर विथ ट्रान्सलेट डक, AI does the rest।